हामीले भोट नहाल्ने हाल्ने नहाल्ने भनेर हाम्रो मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मेरो भोट जाँदैन। म नै प्रमुख सचेतकको जारी गर्ने नै मैले हो। मेरो निजी कुरा गर्नुहुन्छ भने मैले भोट हाल्दिनँ। किन हाल्ने मैले, जसको यो राष्ट्रपति कुनै कामै छैन, बेकारको घाँडो हो। अनि आजदलीय गठबन्धन त बनेकै छैन नि, त्यहाँ सहमति सामान्य बसेर प्रोग्रामिङ गरे न हो, डकुमेन्टेसन भएको छ र त्यस्तो केही भएको छ र सहमति भयो। अहिले चाहिँ पुरानो गठबन्धन टुट्यो भन्ने प्रश्न आएको छ र आएको छैन नि। फेरि पनि सरकारमा बसिरहनु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन अनि फिर्ता लिने गरेको छ। सरकार त त्यही भइहाल्यो, सरकारको तर्फबाट अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि घटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले छैन। अहिले हामी अब प्रस्तावको समर्थक भन्दैनौँ, मतदानको बारेमा के गर्ने भन्ने पछि निर्णय गर्ने थियो। गुड टिभी, डु गुड, मे गुड। अब आमा बेगरीसँगै आमा कफी। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटकसम्म प्रतिनिधि सभा विघटनका लागि गरेको प्रयास संविधानको भावना प्रतिकूल रहेको भन्दै सर्वोच्च अदालतले विफल तुल्याइदियो। प्रतिनिधि सभा विघटनको विपक्षमा रहेकाहरूले त्यति बेला अहिलेको संविधानले राजनैतिक अस्थिरताको परिकल्पना नगरेको दावी गरेका थिए। संविधानले सामान्य अवस्थामा प्रतिनिधि सभा विघटनको परिकल्पना गरेको छैन, तर यो संविधानले पनि राजनैतिक स्थिरताको ग्यारेन्टी भने नगरेको परिदृश्य पछिल्लो घटनाक्रमले प्रष्ट पारेको छ। गत पुस 10 गते नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच ओली निवास बालकोटमा एक प्रकारको सहमति भयो। सोही सहमतिका आधारमा प्रचण्ड प्रधानमन्त्री बने, तर 61 दिनमै सहमति हत्किएको छ। प्रधानमन्त्री नियुक्तिको सन्दर्भमा बालकोटमा भएको सहमति राष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गर्नु अघिल्लो दिन भत्ताभङ्ग भयो। 61 दिन अघि कङ्ग्रेससँग प्रधानमन्त्री नियुक्तिको बारेमा भएको मतभेदका कारण ओलीसँग हात मिलाउन पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले 61 दिनपछि फेरि कङ्ग्रेससँगै राष्ट्रपति निर्वाचनमा सहकार्य गर्ने निर्णय लिएका छन्। सोही अनुसार अब राष्ट्रपति पदका लागि हुने निर्वाचनमा प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079कै गठबन्धन बिउतिएको मात्र होइन, जसपा नागरिक उन्मुक्ति पार्टी समेत जोडिन पुगेको छ। दुई महिनामै राजनैतिक समीकरण फेरिन थालेपछि प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्ष कार्यकालमा राजनैतिक अस्थिरताका यस्ता उदाहरण अझै कति देखिने हो भन्ने बारे चिन्ता व्यक्त गर्न थालिएको छ। केन्द्रमा फेरिएको राजनैतिक समीकरणले प्रदेश सरकारको भविष्यमा पनि स्वाभाविक रूपमा प्रभाव पार्न सक्छ। पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले मुलुकमा अस्थिरताको बिउ रोपिएको बताएका छन्। अविश्वास अस्थिरताको बिउ रोपियो र यसको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहालले नै लिनुभएको हो। उनले भनेका छन्, प्रधानमन्त्रीले वास्तवमा मुलुक शासन प्रणालीलाई कसरी स्थिर बनाउने र मुलुकको शान्ति र विकासलाई कसरी अघि बढाउने भन्ने मूल नेतृत्व गर्नुपर्ने हो, तर वर्तमान प्रधानमन्त्रीले आफ्नै प्रतिबद्धतालाई दुई महिनापछि नै भङ्ग गरिदिएको उनको भनाइ छ। मुलुकलाई उहाँले अस्थिरतातर्फ र नराम्रोसँग भागभण्डातिर लैजानुभयो। उनले भने, यसरी त यो संसदले पूरा कार्यकाल काम गर्न पाउँछ भन्ने मलाई लाग्दैन, 5 वर्ष बिताउने तरिका यो हुँदै होइन। उनका अनुसार संसदको बाँकी कार्यकालमा सबै खालका भद्दा प्रयोग हुनेछन्। यता नेपाली कङ्ग्रेसको शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने सहितका 5 निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकले संविधानको धारा 62 बमोजिम फाल्गुन 25 गते राष्ट्रपति पदका लागि हुने निर्वाचनमा पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। त्यस्तै वैशाख 10 आइतबार चितवन 2 हुने प्रतिनिधि सभा सदस्य पदको उपनिर्वाचनका लागि पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय भएको छ। साथै निर्वाचनमा पार्टीले खडा गर्ने उम्मेद्वारलाई दलको औपचारिक पत्र प्रदान गर्नका लागि सभापति शेरबहादुर देउवालाई जिम्मेवारी प्रदान गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै नेकपा एमाले फाल्गुन 25 सरकारलाई दिएको समर्थन यथावत राख्ने निर्णय गरेको छ। शनिबार नै बसेको पार्टी सचिवालय बैठकले फाल्गुन 25 गतेसम्म सरकारबाट नबाहिरिने र सरकारलाई दिएको समर्थन पनि कायम रहने निर्णय गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्।
जल्दोबल्दो विषय आज निरूपण गर्नुपर्ने विषय राष्ट्रपतिको उम्मेदवारको बारेमा के गर्ने भन्ने चाहिँ आजको हाम्रो बैठक मुख्य एजेन्डा थियो। हाम्रो पार्टीको सत्रौँ सचिवालयको सत्रौँ बैठकले राष्ट्रपतिको उम्मेदवारमा पुष 10 गते गठबन्धनको बिचमा भएको सहमति अनुसार नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेदवारमा सर्वसम्मत रूपले हाम्रो पार्टीको उपाध्यक्ष सभाको अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङलाई चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाउने निर्णय, उहाँलाई समर्थन गर्नको लागि नेपाली कङ्ग्रेसको आफ्नै उम्मेदवार भएको हुनाले नेपाली कङ्ग्रेस बाहेक अरू सम्पूर्ण पार्टीहरूलाई आज हामीले सहयोगको लागि पत्राचार गर्ने, सहयोगको अपेक्षा गर्ने र निरन्तर जारी रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो के हुन्छ भने 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यही गठबन्धन नै यही चाहिँ तपाईँको पुष 10 गतिको जे सहमति भएको थियो त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरिरहेको छौँ। सरकार त त्यही भइहाल्यो नि, सरकारको तर्फबाट अहिले सरकार चाहिँ फाल्ने कि बस्ने कि घटाउने कि राख्ने कि बस्ने भन्ने विषय भयो भने अहिले राष्ट्रपतिको विषय भएको हुनाले राष्ट्रपतिमा हामीले मैले फेरि पनि दोहोऱ्याउन चाहेँ पुष 10 गतिको सहमति अनुसार हाम्रो पार्टीको तर्फबाट नै राष्ट्रपतिको उम्मेदवार दिने निर्णय गरेका छौँ हामीले। होइन, 8 दलीय गठबन्धन त बनेकै छैन नि, त्यहाँ सहमति सामान्य बसेर प्रोग्रामिङ गरे न हो, डकुमेन्टेसन भएको छ र त्यस्तो केही भएको छ र सहमति भयो अहिले चाहिँ पुरानो गठबन्धन टुट्यो भन्ने प्रश्न आएको छ र आएको छैन नि, यो तपाईँले बनाएको क्वेसन मात्रै हो। हजुर, अब घटनाक्रमलाई कसरी हेरिरहेको छ भन्ने कुरो आजको हाम्रो निर्णयले जे प्रतिक्रिया दिएको छ त्यही हो नि, हामी चाहिँ पुष 10 गतेको निर्णयमै अडिनुपर्छ, त्यसैको आधारमा चाहिँ हामीले क्यान्डिडेट चाहिँ दिनुपर्छ, त्यसैको आधारमा चाहिँ राष्ट्रपति चयन गर्नुपर्छ भन्ने हो। पुष यो पछि 25 गतेसम्म यो कुरामा चाहिँ हामी सबै कङ्ग्रेस बाहेक अरू दलहरूलाई चाहिँ सहमति बनाउने प्रयत्न गर्छौँ हामी। अरू धेरै तपाईँहरूको प्रश्न उत्तर म किन दिन्न भने मैले पहिले नै एक वाक्यमा भनिसकेको छु तपाईँको प्रश्नको उत्तर, अहिले सरकारबाट छोड्ने या बस्ने या सर यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने भएर आजको त्यो निर्णयको विषय नै होइन नि, खालि चाहिँ राष्ट्रपतिको उम्मेदवार चयन गर्ने कुरामा चाहिँ पुष 10 गतिको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ, हामी त्यसको लागि पहल प्रयत्न गर्ने हो। हिजोको निर्णयले तपाईँले भने जस्तो त्यो कुरामा चाहिँ थोरै तलमाथि भएको हुनाले अब पुष 25 गतिसम्म त धेरै कुरा पाक्छ होला नि, र आज हाम्रो संगठनात्मक रूपमा चाहिँ अर्थात् योजना विभागको सचिवमा डाक्टर प्रकाश दिपक प्रकाश भट्टलाई हामीले मनोनयन गरेका छौँ, त्यसै प्रकारले हाम्रो पार्टीको केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई हामीले पार्टीबाट चाहिँ हटाएको छौँ। अहिले भएको सरकार फाल्ने र नफाल्ने भन्ने बारेको विषय नभई राष्ट्रपतिको मात्र विषय भएकाले पार्टीले 25 गतिसम्म पर्खने निर्णय गरेको उनको भनाइ छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। शनिबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने र समर्थन समेत फिर्ता लिने निर्णय गरेको। सत्ता सहकार्यमा भएको आकस्मिक परिवर्तन भई मुलुकको पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ धकेलिएको भन्दै सरकारबाट बाहिरिएको राप्रपाले बताएको छ। हामी खास गरी जो विकसित घटनाक्रम अथवा अहिलेको परिवर्तित सन्दर्भमा आकस्मिक रूपमा केन्द्रीय कार्य सम्पादन संसदीय दलको बसेका थियौँ, हामी खासै कार्यकर्ताहरूको ठुलो पङ्क्ति हाम्रो सदस्यको ठुलो पङ्क्तिको असहमतिका बावजुद पनि देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने, राष्ट्रियता विकास सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिरहनु
त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन अनि फिर्ता लिने गरेको छ र हामी केही पछि प्रधानमन्त्रीलाई गएर राजीनामा दिन्छौँ र त्यही प्रकारको काम प्रदेशमा पनि छैन। अहिले हामी अब प्रस्तावक समर्थक भन्दैनौँ, मतदानको बारेमा के गर्ने भन्ने पछि निर्णय गर्ने भनेर र हामी पछि बसेर। धन्यवाद। हाल देखिएको सत्ता परिवर्तनको प्रवृत्ति र प्रक्रिया वर्तमान संविधानको संरचनामा निहित अस्थिरताको स्वाभाविक चरित्र हो भन्ने हाम्रो ठहर छ, राप्रपाले निकालेको विज्ञप्तिमा उल्लेख गरेको छ। हामीले भोट नहाल्ने हाल्ने नहाल्ने भनेर हाम्रो मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मेरो भोट जाँदैन। म नै प्रमुख सचेतक हो, जारी गर्ने नै मैले हो। मेरो निजी कुरा गर्नुहुन्छ भने मैले बढाल्दिनँ, किन हाल्ने मैले, जसको यो राष्ट्रपति कुनै कामै छैन, बेकारको घाँडो हो। अब राष्ट्रपति निर्वाचनमा कङ्ग्रेस सहितको 8 दलीय गठबन्धन र एमाले बीच भिडन्त हुने पक्का भएको छ। नेकपा एमाले पनि राष्ट्रपतिमा उम्मेद्वार खडा गर्ने निर्णय गरेसँगै द्विपक्षीय भिडन्त हुने निश्चित भएको हो। 8 दलीय गठबन्धनको सहयोगमा कङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई उम्मेद्वार बनाउँदै गर्दा एमाले सुभाष चन्द्र नेङ्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपतिको निर्वाचन फाल्गुन 25 मा हुँदैछ।